हेलो एभ्रिवान, वेलकम ऑल ऑफ यू। आज हामी के सुरु गरिरहेछौँ त आँखा आई। वी आर जस्ट डुइङ के त आई। सो आई हेभ अलरेडी कम्प्लिटेड नर्भस सिस्टम को जुन स्पेशल सेन्सेस को पार्ट हो त्यसमा मैले के कम्प्लिट गरिसकेको छु त इयर आई हेभ अलरेडी कम्प्लिटेड। च्यानलमा भिडियो अलरेडी पोस्टेड छ, तपाईँहरूले धेरैजनाले हेर्नु भएको छैन, गएर हेर्दा हुन्छ। र मोस्टली हामी के को लागि युज गरिरहेछौँ त दिज क्लासेज आर फर बिङ जेनरली के त क्लास 12 एनईबी एन्ड आवर अन हट फेभरेट दैट इज सीईई कमन इन्ट्रान्स एक्जामिनेसन को लागि मोस्टली फोकस गरेर हामी हेरिरहेछौँ। बायोलोजी को क्लासेस छौ, ह्युमन बायोलोजी। आई एम गोइङ टू टिच यू द होल ह्युमन बायोलोजी। र त्यो जेनरली सीईईमा के हुन्छ त फोकस हुन्छ, किनभने अल्टिमेट गोल हामी सबैको के हो त सीईई क्र्याक गर्ने वा मेडिकल इन्ट्रान्स क्र्याक गर्ने हो। त्यो पारामेडिकल होस् मेडिकल होस् जे पनि होस्, ठिक छ। सो आज हामी के को कुरा गरिरहेछौँ त जेनरली वी आर टकिङ अबाउट के त आई। टुडे वी विल टक अबाउट आई। अब आई भनेको एउटा के हो त सेन्स अर्गन नै हो। के हो त सेन्स अर्गन नै हो। इट इज के त सेन्स अर्गन हैन। हाम्रो शरीरको 5वटा सेन्स अर्गन मध्ये आई पनि एउटा के हो त सेन्स अर्गन नै हो। र जेनरली आई को यदि हामीले हेर्छौँ भने आई को जेनरली काम के हो त सीइङमा हेल्प गर्छ। इट हेल्प्स अस टु के सी अर रिकग्नाइज थिङ्स। यसको मेन काम के हो त हेल्प्स अस टु सी थिङ्स, हेल्प्स अस टु सी थिङ्स हैन। तिमी सबैजनाले भनिराख्नु होला कहाँबाट सुरु गरिरहेको हुन्छ, क्लास 2 मा थोरै हामी पढिरहेछौँ हैन। बेसिकबाट सुरु गरौँ, एकदम बेसिक। लेट अस सपोज कि यु डोन्ट नो इभन एनिथिङ, त्यहाँबाट नै सुरु गरौँ ताकि सबैले बुझ्न के हुन्छ त इजी हुन्छ। अब आई को यदि जेनरली हामीले हेर्ने भने यो फेस हेर्नुहोस् त, मेरै फेस लिनुहोस् एक्जाम्पल। मेरो फेसमा कतिवटा आँखा हेर्न सकिराख्नु भएको छ। देयर आर जेनरली 2 आइज। सबैको फेसमा त्यस्तै होला। वी अल ह्युमन्स आर के त सेम, अनलेस के हुन्छ त अनलेस देयर इज अ प्याथोलोजी। यदि प्याथोलोजी छैन भने जेनरली त सबैको बडी स्ट्रक्चर सेमै हुन्छ। अब कसैको के भयो त एउटा आँख फुटिहाल्यो त त्यसको शरीरमा त एउटै आँख छ। अब किनभने एउटा फुटिहाल्यो भने त्यसरी त भन्न मिल्दैन, त्यो एउटा के त प्याथोलोजी हो, ट्रमामा गएर त्यसको त्यस्तो भयो। तर जेनरल कन्डिसनमा सबैको कति हुन्छ त 2टा आँखा हुन्छ। सो विल राइट इट के त नम्बर अफ आइज। देयर आर 2 नम्बर अफ आइज। कतिवटा नम्बर हो त 2 नम्बर अफ आइज हो। वा यसलाई हामी अर्को वर्डमा के पनि भन्न सक्छौँ 1 पेयर अफ आइज। 1 पेयर अफ आइज छ हाम्रो शरीरमा। अब आईको लोकेसन कहाँ छ? एक्सटर्नल लोकेसन हामी हेर्छौँ भने हाम्रो कहाँ छ त फेसियल रिजनमा आएको छ। यो एक्सटर्नल लोकेसन भयो। त पहिले एक्सटर्नली म बताइदिन्छु, त्यसपछि इन्टर्नली कुरा गरौँ। मानौँ कि आईको तपाईँलाई केही पनि थाहा छैन, हामी बेसिकबाट सुरु गरौँ। सो यो जुन पार्ट, यो फोटो कोर्नुभन्दा राम्रो मेरो यो शरीरमै हेर्नुहोस् है, मेरो आँखामै हेर्नुहोस्, यहाँ हेर्नुहोस्। दिस पार्ट इज नथिङ बट के त आइब्रो। दिस इज के आइब्रो। र दिस पोर्सन इज कल्ड एज के दिस पोर्सन और दिस पोर्सन इज कल्ड एज के त आई लिड्स। के भन्छौँ यसलाई हामी आई लिड्स भन्छौँ, ठिक छ। यो एक्सटर्नल स्ट्रक्चर अफ आई भनिरहेको छु म। दिस इज के त आई लिड्स। र आई लिडमा यो जुन सानो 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 यो हेरिराख्नु भएको छ हेयर जस्तो स्ट्रक्चर, द्याट इज नथिङ बट के त आई ल्यासेज। यति कुरा क्लियर हुनु पर्यो। आइब्रो, आई लिड, 2टा आई लिड होइन, माथि र तल, र यो के हो त आई ल्यासेज। दिस इज के त आई ल्यासेज। यति कुरा सबैलाई क्लियर हुनु पर्यो। दिज आर के त एक्सटर्नल स्ट्रक्चर। र एउटा यसमा म अझै सीई रिलेटेड कुरा एउटा अझै थपेँ। यो जुन हाम्रो यो तलतिर हेरिराख्नु भएको छ यो पोर्सन, यो जहाँ आएर सकिरहेछ आई होइन, दिस पोर्सन इज नथिङ बट के त प्लिका सेमिल्युनारिस। धेरै हट क्वेसन हो यो होइन। प्लिका सेमिल्युनारिस, यो क्वेसन पटक पटक सोधिएको छ होइन। प्लिका सेमिल्युनारिस भनेको एउटा के हो त आईको स्ट्रक्चर हो, जो पहिले जेनरली इभोल्युसनिस्टहरूले के भन्छ त, इभोल्युसन बायोलोजीले के भन्छ कि जेनरली यो इभल्भ भएको कहाँबाट त निक्टिटेटिङ मेम्ब्रेन। निक्टेटिङ मेम्ब्रेन जेनरली कहाँ हुन्छ त जेनरली लोअर अर्गेनिजम्समा हुन्छ निक्टिटेटिङ मेम्ब्रेन, हो क्या। र यो त्यहीँबाट इभल्भ भएको दिस पोर्सन जसको ह्युमनमा अहिले त्यस्तो खासै काम, निक्टिटेटिङ मेम्ब्रेनको हामी ह्युमनमा त त्यस्तो काम छैन। सो यसलाई हामी के पनि भन्ने गर्छौँ दिस प्लिका सेमिल्युनारिस। यसको सेमिल्युनारिस किनभने क्रिसेन्ट सेप, आधा मुन जस्तो सेप हो, द्याट्स वाइ सेमिल्युनारिस भन्यो, प्लिका सेमिल्युनारिस। त्यसैले यसलाई हामी के भन्छौँ त इट इज अलमोस्ट अ भेस्टिजियल स्ट्रक्चर इन के त ह्युमन आई अर ह्युमन बडी भनेर पनि भन्न सकिन्छ। सो यो प्लिका सेमिल्युनारिसको कुरा याद राख्नुहोस्, एउटा क्वेसन बन्न सक्छ तपाईँहरूको है, 1 मार्क यहाँ पाउन सक्नुहुन्छ। अर्को कुरा हामी गरौँ आईमा। अब यो एक्सटर्नल स्ट्रक्चर हामीले पढिसक्यौँ। अब इन्टर्नल स्ट्रक्चरमा जाउँ। यो भित्र जुन हामी हेरिरहेछौँ, आँखा जुन हेरिरहेछौँ, भित्र यो जुन पुरै व्हाइट पार्ट हेरिराख्नु भएको छ मेरो आँखाको, दिस व्हाइट पार्ट इज नथिङ बट के त स्क्लेरा अफ द आई। अहिले म त कोटिङ्स अफ आईमा स्क्लेरा र कर्नियाको बारेमा पुरै पढाउँछु। बस जस्ट अहिले के बुझौँ त हामी, यसको एकदम बेसिक बुझौँ। दिस इज के त
स्क्लेरा अफ द आई, द व्हाइट पोर्सन अफ द आई बल। यसलाई हामी आई, दिस कम्प्लिट स्ट्रक्चर इज कल्ड एज आई। तर यदि म यो व्हाइटवाला पोर्सनको मात्रै कुरा गर्छु द्याट इज के त स्क्लेरा। त्यो के को पार्ट हो त आई बलको पार्ट हो। दिस इज के आई बलको पार्ट, यो भयो स्क्लेरा। स्क्लेरा पछि तपाईँहरूले हेर्न सक्नु भइरहेको होला यहाँ कालो कालो पोर्सन हो स्क्लेरा पछि हैन। द्याट कालो पोर्सन म एउटा यहाँ बनाएर नै हेराउँछु तपाईँहरूलाई। यो हाम्रो आई भयो यदि भने हैन, यो बीचमा यो पुरै व्हाइट पोर्सन छ हैन, र यो बीचमा एउटा के छ त्यस्तो हैन कालो पोर्सन छ हैन। र त्यसभन्दा बाहिर मेरो यहाँ कालै छ। तपाईहरुको वा अझै कुनै जस्तै हिरोइनहरुको कुरा गर्नुहुन्छ भने जेनरली ऐश्वर्या राईको हेरौँ भने अलिकता ब्लुइस ब्लुइस जस्तो देखिन्छ नि, हो किन? त्यो के होला त? यदि यो साइडमा यस्तो के छ त एउटा ब्लुइस जस्तो हो दिस स्ट्रक्चर, आई एम ड्रइङ इट विथ ब्लू पेन ओन्ली सो दैट इट विल बी इजियर फर यू। कसैको ब्राउन पनि हुन्छ हैन। सो दिस स्ट्रक्चर इज नथिङ बट के त आइरिस। दिस स्ट्रक्चर इज कल्ड एज के आइरिस। यहीबाट क्वेश्चन भन्छ कि कलर अफ आई इज ड्यू टू, आई को कलर के को कारणले हुन्छ? आइरिसको कारणले। कसैको ब्राउन हुन सक्छ, मेरो ब्ल्याक छ, मोस्टलीको ब्ल्याक हुन्छ हैन। र त्यो पिगमेन्ट कसले गर्छ? त्यो पिगमेन्टको नाम के हो जसले कलरेसन दिन्छ आईको? द्याट इज नथिङ द मेलानिन, द्याट इज नथिङ बट द मेलानिन। त्यो कुरा पनि याद राख्नु। यसको बारेमा डिटेल हामी अहिले पढ्छौँ, तर यो जस्ट एक्सटर्नल मर्फोलोजी बताइरहेको छु तपाईँहरूले, ठीक छ? सो दिस पोर्सन इज के त दिस व्हाइट अफ द आई इज कल्ड एज स्क्लेरा and this portion of the eye is called as के त this is nothing but iris हैन। र यो भित्र यो पुरै यस्तो बीचमा एउटा कालो पाल जस्तो देखिन्छ नि हैन, सानो आँखाको नानी भन्छौँ जसलाई हामी। दिस इज नथिङ बट के त प्युपिल। एन्ड दिस इज द प्युपिल। प्युपिलको काम के हो जनरली? यसले एमाउन्ट अफ लाइट द्याट इन्टर्स एन्ड लिभ्स द आई, त्यसलाई के गर्छ त यसले रेगुलेट गर्छ। प्युपिल के हुन्छ त डाइलेट हुन्छ र कन्स्ट्रिक्ट हुन्छ। टर्च बाल्ने बेला हेर्नुहुन्छ नि आँखाको नानी हैन, त त्यो भनेको जनरली के हो त प्युपिलको काम हो। इट रेगुलेट्स द एमाउन्ट अफ लाइट इन्टरिङ एन्ड लिभिङ फ्रम द आइज। यति कुरा ध्यानमा राखौँ। एक्सटर्नल मर्फोलोजी हामीले बुझ्यौँ। अब हामी जाउँ इन्टर्नल मर्फोलोजीमा। इन्टर्नल मर्फोलोजीमा जानुभन्दा पहिले अझै दुई चारवटा कुरा म तपाईँलाई बताउन चाहन्छु जनरल बेसिक्स अफ आईमा। त्यो के हो त? नम्बर अफ आइज 2 हो हैन। र अर्को कुरा हामी गरौँ भने आइजको लोकेसन कहाँ हो त? अब सर मुखमा छ भनेर त भन्न मिलेन हैन, मुखमा छ भनेर भन्न मिलेन। कहाँ छ त आई? आईको लोकेसन भनेको एउटा बोनी अर्बिट हो हाम्रो स्कलमा, जसको नाम के हो त अर्बिट। बोनी एउटा स्ट्रक्चर हो जसको नाम के हो त अर्बिट, अर्बिट अफ स्कल। यो पनि याद गर्ने क्वेसन हो, सोध्ने क्वेसन हो। यो जुन हाम्रो आँखा यो धर्सेको पार्ट हेर्नुहुन्छ नि, यो पुरै फेस यस्तो छ, यसको बिचमा त्यो भित्रतिर गएको पार्ट हो, बल्ज्ड इन पार्ट हो। यसलाई हामी के भन्छौँ त अर्बिट भन्छौँ। र स्कलको एउटा बोन हो, बोनी सकेट द्याट इज कल्ड एज अर्बिट इन विच द आइज इज लोकेटेड। यति कुरा हामीले आईको बारेमा बुझ्यौँ, लोकेसन बुझ्यौँ। अब भिजनको बारेमा बुझौँ भने आईको हामीलाई जुन भिजन दिन्छ ह्युमनमा कस्तो भिजन हो? हाम्रो दुईटा आँखा छ। दुईटा आँखाले यदि हामीले हेर्छौँ कुनै कुरा भने दुईटा हेर्छौँ कि एउटै हेर्छौँ? एउटा आँखा बन्द गरेर हेऱ्यो भने पनि एउटै हेर्छौँ, एउटा छ भने, र दुवै आँखा खोलेर हेऱ्यो भने पनि अगाडिमा के हुन्छ त एउटै देखिन्छ, हो कि न? सो दिस टाइप अफ भिजन इज कल्ड एज के त बाइनोक्युलर भिजन। हाम्रोमा भिजन कस्तो हो त बाइनोक्युलर भिजन। यो सोधेको क्वेसन हो है। लोअर अर्गानिजम्सहरूमा मोनोक्युलर भिजन हुन्छ, हामी हायर अर्गानिजम्स हौँ, हाम्रोमा के हो त बाइनोक्युलर भिजन। बाइनोक्युलर भिजनको अर्थ के हो कि दुईटा आँखाले एउटै इमेज फर्म गर्छ। कतिवटा इमेज फर्म गर्छ? एउटै इमेज। दुईटा आँखाले दुईटा डिफ्रेन्ट आँखाले हेर्छौँ, दुईटा डिफ्रेन्ट इमेज थोरै फर्म हुन्छ, एउटै इमेज नफर्म हुन्छ। यदि तपाईँले मलाई अहिले हेरिराख्नु भएको छ स्क्रिनमा भने म एउटा देखिरहेको छु कि दुईटा? एउटै देखिरहेको। तर तपाईँसँग आँखा कतिवटा छ? दुईवटा। भनेको दुईटा आँखा मिलेर इमेज कतिवटा फर्म भयो त एउटा। द्याट इज नथिङ बट के त बाइनोक्युलर भिजन। म लेखिदिन्छु तल, 2 eyes forms one image. This is nothing but के त बाइनोकुलर भिजन। दिस इज बाइनोकुलर भिजन। यो याद राख्नु, एकदम इम्पोर्टेन्ट क्वेसन बन्न सक्छ है बाइनोकुलर भिजन। अर्को कुरा गरौँ हामी बाइनोकुलर भिजन पछि आईले इमेज कस्तो फर्म गर्छ? नेचर अफ इमेज फर्मड बाई आई। आईले बनाएको इमेजको नेचर कस्तो हो त? नेचर हेरौँ। अब यो बुझ्नको लागि हामीले यसरी बुझ्नुपर्छ कि हाम्रो जुन आँखाको यसभन्दा अगाडिको जुन बल्ज पार्ट छ त्यसलाई हामी कर्निया भन्ने गर्छौँ। के भन्ने गर्छौँ? कर्निया। र कर्निया यो पुरै स्ट्रक्चरलाई हेर्नु भने यसलाई हामी के भन्छौँ? कर्निया। र यो कर्नियामा जेनरली हेर्छौँ
त कर्निया कस्तो हुन्छ त कन्भेक्स इन नेचर हुन्छ कस्तो हुन्छ कन्भेक्स इन नेचर कन्भेक्स लेन्स पनि कन्भेक्स इन नेचर हो कर्निया के हुन्छ ट्रान्सपेरेन्ट हुन्छ र यसले लाइटलाई पास गर्न दिन्छ र त्यसपछि भित्र लेन्स छ लेन्स पनि के हो बाई कन्भेक्स हो जसले के गर्न दिन्छ त भित्र लाइटलाई के गर्छ त एक ठाउँमा कन्भर्ज गर्छ सो यसले आँखाले कस्तो इमेज फर्म गर्ने होला त रियल इमेज भनेको इमेज इज फर्मड बाई के त एक्चुअल मिटिङ अफ द रेज हैन इमेज इज फर्मड बाई द एक्चुअल मिटिङ अफ द रेज हामी रियल त होइन पढ्छौँ जनरल फिजिक्समा पढ्नुहुन्छ तपाईँहरूले यदि एक्चुअल मिटिङ अफ रेजबाट बनिरहेछ भने द्याट इज रियल इमेज अनि रेज आर नट एक्चुअली मिटिङ बट जस्ट एपियर्स टु मिट डटेड लाइनमा हामीले बनाउँछौँ नि द्याट इज नथिङ बट के त हाम्रो भर्चुअल इमेज सो आँखाले कस्तो गर्छ रियल इमेज फर्म गर्छ रियल र रियल इमेज मोस्टली के हुन्छ त इन्भर्टेड हुन्छ यो पनि तपाईँहरूले फिजिक्सबाट थाहा छ मभन्दा राम्रो फिजिक्स छ तपाईँहरूको रियल र इन्भर्टेड साइजको कुरा गरौँ भने कस्तो हुन्छ हाइली डिमिनिस्ड हो ठिक छ यहाँसम्म बुझ्नु पर्यो तपाईँहरूले हाइली के त डिमिनिस्ड साइज हुन्छ त हाइली डिमिनिस्ड साइज होला भने यदि मलाई हेरिराख्नुहुन्छ एकदम सानो हेर्नुहुन्छ त त्यस्तो सम्भव छैन त अब इमेज कस्तो छ उल्टा पनि छ यदि मार्कर तपाईँलाई मैले सामनेमा यसै राखेँ भने मार्करको इमेज आँखाले रेटिनामा कस्तो बनाइदिरहेछ यस्तो बनाइदिरहेछ त के हामी मार्करलाई यस्तै राखेँ मैले यस्तो राखिरहेको छु तपाईँ यस्तै राख्नुभएको छ नो यु आर सिइङ द इरेक्ट मार्कर नट द बेन्ट मार्कर अर इन्भर्टेड मार्कर किन हो त्यस्तो यो काम अब कसले गर्छ त हाम्रो ब्रेनले सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट अफ आवर बडी जसलाई हामी के भन्छौँ ब्रेन यो ब्रेनले के गर्छ एनालाइज गर्छ यसलाई यो इमेजलाई रेटिनाबाट अब यो जब जान्छ इम्पल्सको फर्ममा माथि अप्टिक नर्भबाट अनि इमेजलाई के गर्छ त ब्रेनले त्यहाँनिर हेर्छ र त्यसलाई सिधा पारेर हामीलाई के गर्छ त देखाउँछ दिस इज द वर्क अफ के त ब्रेन आईले जेनरली कस्तो इमेज फर्म गर्ने हो रियल र इन्भर्टेड र हाइली डिमिनिस्ड हैन तर हामीले हेर्ने इमेज कस्तो हो त हामीले हेर्ने इमेज जुन प्रोसेस्ड भएर ब्रेनबाट आउँछ द्याट इज नथिङ बट के त रियलै इन्भर्टेड हैन इरेक्ट हुन्छ र कस्तो हुन्छ त सेम एज साइज अफ द अब्जेक्ट ठीक छ यो कुरा कसले गर्छ ब्रेनले तब त्यो पनि बुझौँ कि ब्रेनमा कुन पोर्सनले इमेज फर्मेसनको काम गर्छ इमेज फर्मेसनको काम इमेज इज रेगुलेटेड एट कुन पोर्सन अर एनालाइज्ड एट अर प्रोसेस्ड एट जे पनि भनौँ ब्रेनमा त जेनरली हामीले फर्स्ट के लेख्छौँ ब्रेन यो भयो एकदम बच्चावाला कुरा कि ब्रेनमा हुन्छ सर हैन अब ब्रेनको कुन पोर्सनमा ब्रेनको जेनरली सेरेब्रल कर्टेक्स र त्यसलाई पनि प्राइमरी सेरेब्रल कर्टेक्समा हुन्छ प्राइमरी सेरेब्रल कर्टेक्सको कुन लोबमा जेनरली भन्ने हो भने दिस इज नथिङ बट के त दिस पछाडिवाला लोब पोस्टेरियर मोस्ट लोब अफ आवर ब्रेन द्याट इज नथिङ बट के त अक्सिपिटल लोब हो दिस इज के त अक्सिपिटल लोब यो एकदम डिटेलमा भयो इफ यु आर इन लोअर क्लासेस जस्ट सिम्पल ब्रेन त्यसभन्दा हायर क्लासेस भनेको सेरेब्रल कर्टेक्समा हुन्छ सेरेब्रल कर्टेक्सको कुन पोर्सनमा त अक्सिपिटल लोबमा यसभन्दा बढी जान्न अहिले जरुरी छैन एमबिबिएसमा जान्नुहुन्छ त्यो एरिया नम्बरहरू पनि पढ्नुपर्छ त्यो अहिले हामीले त्यति ज्यादा चाहिँदैन जब एमबिबिएस 3rd 4th इयरमा जानुहुन्छ नि त्यहाँ तपाईँलाई अप्थाल्मोलोजी पढ्नुपर्छ त्यहाँ पढ्नुपर्ने हुन्छ कुरा तर अहिले चाहिँदैन तपाईँहरूलाई है सो यति मैले लेखेँ अक्सिपिटल लोब ठिक छ अक्सिपिटल लोबमा गएर के भयो त अब हाम्रो इमेज फर्म हुन्छ जुन कि के हुन्छ त सेम साइज इरेक्ट हुन्छ र रियल त रियलै हुन्छ हो किन त यति कुरा हामीले ब्रेनले एनालाइज गरेर हामीलाई दिने कुरा यो जेनरल इन्फर्मेसन मैले कसको बारेमा बताएँ त आईको बारेमा बताएँ अब आईको बारेमा हामी फर्दर जान्छौँ डिटेलमा पढ्न है त मैले जेनरली के गर्छु त अहिले तपाईँहरूले लेयर बाई लेयर एउटा लेयर जस्तै पढाउँदै जान्छु र त्यसको फिगर मात्रै बनाउँदै जान्छु र लास्टमा हामीले के गर्छौँ त्यो सबै लेयरलाई जोडेर एउटा कम्प्लिट आईको स्ट्रक्चर बनाउँछु तपाईँहरूलाई पनि इजी मलाई पनि इजी सबैलाई इजी बुझ्न पनि के हुन्छ त एकदम आसान हुन्छ तपाईँले आफै दिमागमा एनालाइज गर्दै जानुहुन्छ आफै पुरै पिक्चर कोर्न सक्नुहुन्छ मैले सबै त्यो एक्सप्लेन गरी राख्नै पर्दैन सो नाउ आई विल स्टार्ट विथ के त कोटिङ्स अफ आई जेनरली तपाईँहरूले लेयर्स अफ आई भनेर पनि पढ्नुहुन्छ यसमा एउटा कुरा अझै बताइदिइरहेको छु है यो आँखाको जुन सबभन्दा यो अगाडि अच्छा ठिक छ कोर्निया जब भन्छु नि त्यति बेला भन्छु केही छैन अहिले कर्नियाको स्क्लेराको कुरा गर्छु अनि कुरा गर्छु सो आईलाई यदि हामीले यहाँबाट यदि डिभाइड गर्छौँ भने कोटिङ्स अफ आई भनेर भनौँ है के कोटिङ्स अफ आई अर लेयर्स अफ आई हैन अब यसलाई मैले डिभाइड गरेँ भने आई क्यान सिम्पली डिभाइड इट इन्टु 3 पार्ट्स त्यो 3वटा लेयर के होला त वा त्यो 3वटा कोटिङ्स के होला त ठीक छ सो द फर्स्ट कोटिङ बिङ द ट्युनिका
फाइब्रोसा। दिस इज के ट्युनिका फाइब्रोसा, आउटर मोस्ट लेयर हो ट्युनिका फाइब्रोसा। सेकेन्ड भनेको हाम्रो के होला त ट्युनिका भ्यास्क्युलोसा। दिस इज नथिङ बट ट्युनिका भ्यास्क्युलोसा। थर्ड कुरा जब हामी गर्छौँ द थर्ड इज नथिङ बट के त ट्युनिका नर्भोसा। दिस इज ट्युनिका नर्भोसा। यो तीनवटा क्लियर होला है बोर्डमा तपाईँहरूलाई? क्लियर छ। ट्युनिका नर्भोसा र ट्युनिका भ्यास्क्युलोसा र अनदर वान इज ट्युनिका फाइब्रोसा। अर्को कुरा हेरौँ, ट्युनिका नर्भोसा, ट्युनिका भ्यास्क्युलोसा र ट्युनिका फाइब्रोसा। सो विल स्टार्ट विथ के त ट्युनिका, पहिले यसको जेनरल यसको सबै बताइदिन्छु है। ट्युनिका फाइब्रोसा इज आउटर मोस्ट लेयर, यो के होला त मिडिल लेयर, यति तपाईँहरू आफै लेख्न सक्नुहुन्छ। र ट्युनिका इज के त इनर मोस्ट लेयर, ठिक छ? दिस इज के इनर मोस्ट लेयर। अब यसको अलिकता अझै कुरा गरौँ। अलिकता अझै कुरा गर्छु भने यसमा ट्युनिका फाइब्रोसामा जेनरली के हुन्छ त स्क्लेरा र कर्निया। स्क्लेरा र कर्निया जुन हामीले बाहिरबाट व्हाइट पार्ट अफ द आई देखिरहेछौँ नि आई बलमा, होइन? द्याट इज नथिङ बट स्क्लेरा एन्ड इट इज द पार्ट अफ के त ट्युनिका फाइब्रोसा, द आउटर मोस्ट कोटिङ अफ द आई। ट्युनिका भ्यास्कुलोसामा हामीले के हुन्छौँ कोरोइड हेर्छौँ र सिलियरी बडीहरू हेर्छौँ। सिलियरी बडी लेखिदिए मेनली के हो त कोरोइड। भास्क्युलोसा भनेको जहाँ ब्लड भेसल्सहरू प्रेजेन्ट छ, र यो आउटर मोस्ट लेयर ट्युनिका फाइब्रोसा जसमा ब्लड भेसलहरू एब्सेन्ट छ। यसलाई के पनि लेख्न सक्छौँ हामी, यो बेस बनाउनुहोस् है, अभ्यास्क्युलर लेयर हो। यसको सोध्ने क्वेसन एउटा आइरहेछ यसमा, त्यसैले भनिरहेको छु अहिले बेसमा एकदम याद राख्नुहोस् कि यो के हो ट्युनिका फाइब्रोसा जुन हो द्याट इज के त अभ्यास्क्युलर लेयर, त्यसमा कुनै पनि ब्लड भेसल्स हुँदैन। नेक्स्ट विल टक अबाउट ट्युनिका नर्भोसा। यो इनर मोस्ट लेयर हो र यसमा के हुन्छ त रेटिना हुन्छ, र यहीँ के हुन्छ त इमेज इज फर्मड। इमेज इज फर्मड, ये छुट्यो है ल। इमेज इज फर्मड एट रेटिना, द्याट इज द के त पार्ट अफ ट्युनिका नर्भोसा। ठिक छ? यति कुरा हामीले बुझौँ। अब कुरा म सुरु गर्छु आज ट्युनिका फाइब्रोसाबाट। ट्युनिका फाइब्रोसाको मैले दुईटा लेयर भने। के भने त दुईटा लेयर? कर्निया लेयर, होइन लेयर त एउटै हो, त्यो पार्ट एउटै हो, त्यसको डिफरेन्ट के छ त अगाडि र पछाडि यसरी सम्झाउँछु म, फिगरमा इजी हुन्छ तपाईँहरूलाई। मानौ दिस इज के त आइबल, होइन? यो आइबल हो। आइबलको सेप सायद मैले छोडेको छु है। सेप भनेको सिम्पली के हो त एप्रोक्सिमेटली के स्फेरिकल। इट इज नट एक्ज्याक्टली स्फेरिकल। हेर त यो म अहिले अगाडि बनाउँछु नि, भन्नु मलाई इज दिस एक्ज्याक्टली स्फेरिकल? नो, इट इज नट एक्ज्याक्टली स्फेरिकल। यो कस्तो हो त एप्रोक्सिमेटली स्फेरिकल हो। पछाडिबाट स्फेरिकल जस्तो छ, तर अगाडि आएर के भएको छ त बल्ज्ड आउट जस्तो भएको छ, त्यसैले यसलाई हामी एप्रोक्सिमेटली स्फेरिकल भनौँ। ठिक छ? सेपको पनि कुरा भइहाल्यो त्यहाँ है। अब हेर, यो पोस्टेरियर जुन पोर्सन हुन्छ, पोस्टेरियर भनेको पछाडिवाला पोर्सन, दिस इज के अ लिटल बिट थिक, दिस इज अ लिटल बिट थिक पोर्सन, र एन्टेरियर पोर्सन इज अ लिटल बिट के त थिन। ठिक छ? एन्टेरियर पोर्सन इज अ लिटल बिट थिन, र यहाँबाट एउटा के हुन्छ त यसरी अप्टिक डिस्क हुन्छ यो पोर्सन, र यहाँबाट के हुन्छ त नर्भ्स र ब्लड भेसल्सहरू के हुन्छ त इन्ट्री एन्ड एक्जिट फ्रम द आइज। यो कुरा आउटर मोस्ट लेयरमा बुझौँ। सो यो पोस्टेरियर पोर्सन जुन छ यसलाई हामी यसरी गरौँ, दिस इज के त एन्टेरियर पोर्सन, दिस इज पोस्टेरियर पोर्सन, एन्ड वी आर स्टिल इन के त आउटर मोस्ट लेयर द्याट इज द ट्युनिका फाइब्रोसा। सो पोस्टेरियर पोर्सन यो जुन पुरै बल्कवाला पछाडिको पार्ट हो यसलाई हामी भन्छौँ स्क्लेरा। दिस वी कल्ड एज के त स्क्लेरा। र यदि स्क्लेराको कुरा गरौँ भने स्क्लेरा इट्सेल्फ ह्याज कति लेयर त 3 लेयर्स। स्क्लेरामा कतिवटा लेयर्स हुन्छ? 3 वटा लेयर्स हुन्छ। यसको बारेमा हामीलाई अहिले पढ्नु छैन, खालि यति बुझ्नु छ कि स्क्लेरामा कतिवटा लेयर हो? 3 वटा लेयर। क्वेसन सोध्न सक्छ यहाँबाट। त्यो 3 वटा लेयर के हो त्यो अहिले पढ्नु छैन, पछि मेडिकल पढ्दाखेरि अप्थाल्मोलोजीमा पढ्नुहुन्छ। नो टेन्सन अबाउट द्याट, विल मुभ अन है। स्क्लेरा बुझ्यौ। र एन्टेरियर यो जुन थिनवाला पोर्सन छ दिस इज नथिङ बट के त कर्निया। र मैले पहिले नै भनेको छु कि कर्निया एन्ड स्क्लेरा टुगेदर फर्म्स के त आउटर मोस्ट कभरिङ अफ द आई विच इज नथिङ बट के त ट्युनिका फाइब्रोसा। ओके न? स्क्लेरा के हो त यो, अब स्क्लेराको बारेमा अझै पढौँ। स्क्लेरा के हो त व्हाइट पोर्सन अफ द आई, व्हाइट पोर्सन अफ आई, मैले सुरुमै भनेको थिएँ।
कर्निया के हो त अगाडिको बल्ज्ड पार्ट हो, कर्निया के हो अगाडिको बल्ज्ड पार्ट हो। त अब स्क्लेरा कति पोर्सन यसले लिइरहेछ र कति यसले लिइरहेछ त्यो अलिकता बुझिहालौँ। फेरि यसरी छ, जस्तो यो कर्निया होइन, यो पुरै स्क्लेरा यदि आउटर मोस्ट कभरिङ हो भने यही अगाडिमा आएर यसकै एउटा पोर्सन जुन सानो हुन्छ अगाडि बल्ज आउटवाला पोर्सन, द्याट इज कल्ड एज कर्निया। ठिक छ, स्क्लेरा नै के हुन्छ इलोङ्गेट भएर अगाडि केमा बनेको हुन्छ त कर्नियामा बनेको हुन्छ, र यो पछाडिवाला पोर्सन इज कल्ड एज के त दिस पोर्सन इज कल्ड एज के त स्क्लेरा। यदि हामी यसमा हेर्छौँ त्यदि मैले यसलाई पुरै 6 पार्टमा यदि डिभाइड गरेँ भने दिस पोस्टेरियर 5/6 पार्ट भनेको त होल पार्ट यति, त्यो 5/6 पार्ट जुन छ 5/6 पार्ट के छ त यो दिस इज स्क्लेरा, र दिस इज एन्टेरियर 1/6 पार्ट, दिस इज नथिङ बट के त 1/6 पार्ट इज के त कर्निया, कर्निया इज एन्टेरियर 1/6 पार्ट। अब यहाँ हेरौँ एउटा पोर्सन छ जहाँबाट के भइरहेछ त यो मैले भनिरहेको छु नि, यो पोर्सन यहाँबाट के भइरहेछ त यतातिर के छ स्क्लेरा र यतातिर के छ कर्निया। त यो पोर्सनलाई के भन्ने जहाँ स्क्लेरा र कर्नियाको डिमार्केसन भइरहेछ, दिस पोर्सन इज नथिङ बट के त लिम्बस, दिस पोर्सन इज कल्ड एज के लिम्बस, दिस इज लिम्बस। यो पनि याद राख है, यो क्वेसन पनि सोध्न सक्छ है लिम्बस भनेको के हो। ठिक छ, सो दिस इज लिम्बस। अब अर्को के भनौँ त हामी यसमा, अब एउटा एउटा गरेर पढौँ। ठिक छ, ल म यसलाई मेट्छु है यो साइडबाट, ट्युनिका फाइब्रोसाको अझै कुराहरू हामीले गर्ने हो। सो आई एम जस्ट सिम्पली रबिङ अ बिट हेयर है। यो इमेज त क्लियर छ नि तिमीहरूलाई, इमेज म सानो साइडमा कोडिदिन्छु सो द्याट विल फ्रिली राइट हेयर होइन। एउटा इमेजमा सानो कोडिदिन्छु होइन, यो तपाईँको कर्निया र यहाँबाट पछाडितिरवाला पोर्सन के त दिस इज बट नथिङ बट योर स्क्लेरा। सो यहाँ म लगाउँछु 1 नम्बर स्क्लेरा र दोस्रो नम्बर कर्निया। सो स्क्लेरा सुरु गरौँ। स्क्लेरा के हो त अहिले लेखेकै कुरा लेखिरहेको छु म फेरि, स्क्लेरा पोस्टेरियर 5/6 पार्ट 5/6 पार्ट, र यो के हो त व्हाइट अफ द आइबल, व्हाइट अफ द आइबल कस्तो स्ट्रक्चर हो आउटर मोस्ट स्ट्रक्चर हो। यहीँबाट क्वेसनहरू सोध्छ है, एकदम ध्यान लिएर। आउटर मोस्ट स्ट्रक्चर हो। स्क्लेरा वर्डको मिनिङ के हुन्छ, आउटर मोस्ट कुरा जहिले पनि के हुन्छ टफ हुनु पर्यो नि, त स्क्लेराको मिनिङ नै हुन्छ टफ। यसको मिनिङ के हो त टफ, इङ्ग्लिसमा स्क्लेराको मिनिङ के हुन्छ टफ, एन्ड इट इज द आउटर मोस्ट लेयर, त्यसैले यसलाई स्क्लेरा पनि हामी भन्छौँ। अर्को कुरा हामी गरौँ यसमा, स्क्लेरा आउटर मोस्ट स्ट्रक्चर हो यो होइन, पोस्टेरियर 5/6 पार्ट यसले कभर गरिरहेछ, र अझै यदि हामी यसमा हेर्छौँ भने यो के हो त मेडअप अफ, यसको कम्पोजिसन के हो त केले बनेको हुन्छ स्क्लेरा। स्क्लेरामा जेनरली कतिवटा लेयर हुन्छ त 3वटा लेयर्स हुन्छ। स्क्लेराको भित्र हेऱ्यौँ भने कतिवटा लेयर हो 3वटा लेयर हो, र यसको कम्पोजिसन हेऱ्यौँ भने यो कस्तो हो त कनेक्टिभ टिस्युज, यो याद राख है, कनेक्टिभ टिस्यु प्लस के इट इज मेड अप अफ कनेक्टिभ टिस्यु र कोलाजन फाइबर्स, द्याट्स इट इज कल्ड एज के ट्युनिका फाइब्रोसा है। कुरा बुझिरहेछौ, अब क्लियर भइरहेछ होला। कोलाजन फाइबर्सले बन्या हुन्छ, दिस इज मेड अप अफ कोलाजन फाइबर। सो दिस इज कल्ड एज के त कनेक्टिभ टिस्यु प्लस कोलाजन फाइबरको कम्पोजिसन हो, द्याट्स इट इज कल्ड एज के त ट्युनिका फाइब्रोसा। र अर्को यदि यसमा हामीले हेऱ्यौँ भने यो कस्तो हुन्छ त मैले भनेको थिएँ ट्युनिका फाइब्रोसा कम्प्लिटली के हो त अभ्यास्क्युलर इन नेचर हो। सो दिस इज द पार्ट अफ ट्युनिका फाइब्रोसा, सो इट इज के त अभ्यास्क्युलर इन नेचर। र अलिकता कुरा म अझै भन्छु है, यो आँखा जुन छ नि, आँखामा कन्जङ्टिभा हुन्छ एउटा थिन मेम्ब्रेनस स्ट्रक्चर, के हो त कन्जङ्टिभा। यसरी बुझ है, यो आँखाको जुन यो पोर्सन छ नि यसको माथिबाट सानो एउटा मेम्ब्रेन जस्तो स्ट्रक्चर जुन बल्ब आई बलको माथि छ, त्यसलाई हामी के भन्छौँ पुरै कम्प्लिटली स्क्लेरा कर्निया सबैको माथिबाट पोर्सन छ, त्यसलाई हामी के भन्छौँ त बल्बर कन्जङ्टिभा। आई बलको भित्र यो भित्रवाला आई बल स्ट्रक्चर छ त्यसको माथिवाला लेयर सबभन्दा माथि एकदम थिन लेयर हो, त्यसलाई हामी के भन्छौँ त बल्बर कन्जङ्टिभा। र हाम्रो यो यसलाई हामी जनरली के भन्छौँ, यो आइलिड छ नि हामी यसलाई हामी पेल्पिब्रा पनि भन्छौँ, र यसको भित्रतिर आइबलको माथितिर र यो जुन हाम्रो पेल्पिब्रा छ त्यसको भित्रतिर एउटा थिन लेयर हुन्छ जसलाई हामी के भन्छौँ कन्जङ्टिभा। त जुन आइबलको माथि प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ बल्बर कन्जङ्टिभा, के भन्छौँ बल्बर
कन्जङ्क्टिभा, यहाँबाट क्वेसन बन्छ है, बल्बर कन्जङ्क्टिभा। र यही कन्जङ्क्टिभाको यदि इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्छौँ, कन्जङ्क्टिभाइटिस है, भाइरल हुन्छ यो जेनरली। अहिले केही दिन अगाडि हाम्रो सबै गाउँघरतिर जेनरली तराईको एरियामा भएको थियो नि भाइरल कन्जङ्क्टिभाइटिस भनेर, हो, आँखा रेड रेड हुन गएको थियो, त्यही थियो है। र अर्को के हुन्छ एउटा, यो प्याल्पिब्राको भित्रतिरवाला भनेको आइलिडको भित्रवाला पोर्सन, त्यसलाई हामी के भन्छौँ, प्याल्पिब्रल कन्जङ्क्टिभा। सो त्यो पनि याद राखौँ। अब यहाँनिर क्वेसन के भन्छ, यो क्लिनिकलमा यसलाई तपाईँहरूले जोड्न सक्नुहुन्छ। जब धेरै पछि गएर एमबिबिएस पढ्नुहुन्छ त्यहाँ तपाईँले पढ्नुहुन्छ कि बल्बर कन्जङ्क्टिभामा हामीले के हेर्छौँ त, जन्डिस हेर्छौँ। के भन्छौँ, जन्डिसको लक्षण हामीलाई कहाँ देखिन्छ त, बल्बर कन्जङ्क्टिभा। क्वेसन सोधेको क्वेसन हो, आइओएमको सोधेको क्वेसन पहिलेको है, कि बल्बर कन्जङ्क्टिभा इज लुक्ड फर और जन्डिस इज लुक्ड फर इन व्हिच कन्जङ्क्टिभा भनेको बल्बर कन्जङ्क्टिभा लगाउने। र प्याल्पिब्रल कन्जङ्क्टिभामा हामी के हेर्छौँ त, एनेमिया हेर्छौँ। के हेर्छौँ, एनेमिया। एनेमिया भनेको के हो त, लस अफ आरबिसी भनेको शरीरमा आरबिसीको कमी हुनुलाई हामी के भन्छौँ, एनेमिया। जेनरली ब्लडको कमी भन्छौँ हामी होइन, एनेमिया। एनेमिया ब्लडको कमी, र ब्लडमा पनि आरबिसी, र आरबिसीमा पनि के त, हिमोग्लोबिनको कमी, त्यसलाई हामी के भन्छौँ, एनेमिया भन्छौँ। यति कुरा याद राखौँ है, ठिक छ। अब यसको हेरौँ, यो जन्डिसको लागि कहाँ हेर्छौँ, बल्बर कन्जङ्क्टिभा। अब बल्बर कन्जङ्क्टिभा जुन छ त्यो आईको आउटर मोस्ट पोर्सन हो होइन। बल्बर कन्जङ्क्टिभाले कसलाई छोपेको छ त, जेनरली इट इज कभरिङ के त, आई बल, आउटर स्ट्रक्चर स्क्लेरा र कर्नियालाई गरिरहेछ भनेको। यसमा जेनरली के हुन्छ, अब जेनरल इन्फर्मेसन यदि तपाईँहरूलाई छ भने, जन्डिसमा हाम्रो शरीरमा के हुन्छ, जन्डिसलाई म एक्ज्याक्टली डिजिज भन्दिनँ, एउटा स्टेट हो होइन, लक्षण हो धेरै रोगहरूको जन्डिस, जस्तै हेपाटाइटिसको लक्षण हो जन्डिस। त जन्डिसमा के हेर्छौँ, हाम्रो शरीरमा बिलिरुबिनको मात्रा बढिहाल्छ। कसको मात्रा बढिहाल्छ, बिलिरुबिन। बिलिरुबिन भनेको एउटा कस्तो हो त, येल्लो पिगमेन्ट हो होइन। त्यो येल्लो पिगमेन्टको मात्रा बढिहाल्छ, र त्यो येल्लो पिगमेन्ट यहाँ के छ कि जेनरली बल्बर कन्जङ्क्टिभामा यो स्क्लेरामा के हुन्छ त, अट्याचेज बिलिरुबिन, ठिक छ। र यो बिलिरुबिन अट्याच भएर यसले कस्तो कलर देखिन्छ, येल्लो कलर देखिन्छ, केमा, जन्डिसमा। सो दिस इज अल अबाउट योर स्क्लेरा। यहाँ हामीले बिलिरुबिन अट्याच भएर हामीले जन्डिसमा येल्लो कलर देखिन्छ, स्क्लेरा, आँखा येल्लो येल्लो देखिन्छ। दिस इज अल अबाउट के त, जेनरली जन्डिस। र त्यसलाई हामी के पनि भन्छौँ, इक्टेरस पनि भन्छौँ है, इक्टेरस भन्ने पनि चलन छ त्यसलाई है। ल अब पुगौँ हामी यो पछाडिको पर्सन स्क्लेरा हामीले सबै देखिसक्यो, कर्नियामा पुगौँ। कर्निया भनेको के हो त, एन्टेरियर 1/6 पार्ट। कर्निया कस्तो हुन्छ त, ट्रान्सप्यारेन्ट हुन्छ, ट्रान्सप्यारेन्ट इन नेचर। यो कस्तो थियो त, ओपेक इन नेचर थियो है। दिस इज ओपेक इन नेचर, दिस इज के त, ट्रान्सप्यारेन्ट। ट्रान्सप्यारेन्टको अर्थ के हो कि इट एलाउज लाइट टु पास थ्रु हो। यदि लाइटलाई पासै गर्न दिनु भने इमेज कसरी फर्म हुन्छ, त्यसैले त कर्निया अगाडितिर दिएछ, सो द्याट अगाडिबाट लाइट पास हुन सकोस्। कस्तो हो, ट्रान्सप्यारेन्ट। र कर्नियाको मात्रै लेयर यदि हामी हेर्छौँ भने 5 लेयर्स हुन्छ, मात्रै कर्नियामा हेर्ने भने। त्यसको भित्र जानु छैन हामीले, मात्रै खालि के पढ्नु छ त, लेयर कतिवटा छ, 5वटा लेयर हुन्छ कर्नियामा। कर्निया कुन टिस्युले बनेको हुन्छ त, नन केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। नन स्ट्रेटिफाइड हैन, नन केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस एपिथेलियमले यो के बनाएको हुन्छ त, बनेको हुन्छ कर्निया, ठिक छ। अब नेक्स्ट कुरा हामी यसमा के गरौँ त, कर्निया पनि कस्तो लेयर हो त, अभ्यास्क्युलर लेयर हो, अभ्यास्क्युलर। यहाँ एउटा क्वेसन, यो अभ्यास्कुलरबाट मैले एउटा क्वेसन मलाई याद आयो, म भनिरहेको छु। डोनेसन अफ आइबल मिन्स, आँखा दान वा नेत्रदान भनेको के हो, पुरै आइबल निकालेर दिइहाल्छ, मात्रै कर्निया दिन्छ। के दिन्छ, कर्निया। सो इट ओन्ली गिभ्स डोनेसन अफ आइबल मिन्स डोनेसन अफ कर्निया। र कर्नियामा के छ, ब्लड भेसल छैन, अभ्यास्कुलर लेयर हो, त्यसैले यसको जुन के हुन्छ, इन्सिजन गर्नु वा यसको अपरेसन गर्नु धेरै इजी हुन्छ। के हुन्छ, धेरै इजी हुन्छ, बिकज इट इज अ अभ्यास्कुलर लेयर, त्यहाँ कुनै भेसल्सहरू ड्यामेज हुने डर हुँदैन। द्याट्स वाइ इट इज के त, भेरी इजी अपरेसन। एन्ड डोनेसन अफ आइबल मिन्स के त, डोनेसन अफ कर्निया। त्यति याद राख्ने, सोधेको क्वेसन हो, डोनेसन अफ आइबल मिन्स डोनेसन अफ कर्निया। अर्को कुरा गरौँ भने यसको पावर कति होला त, पावर अलमोस्ट 45 डायोप्टर्स,
पावर भनेर पढ्नुभएको छ नि 1/f p = 1/f फोकल लेन्थ हैन, जसलाई हामी केमा मेजर गर्छौँ डायोप्टरमा मेजर गर्छौँ। त अलमोस्ट 45 डायोप्टर यसको के हो त पावर हो। र अर्को कुरा यसमा यदि हामीले हेऱ्यौँ भने पावर यसको यति बुझिसक्यौँ हामीले। अब त्यसपछि यदि हामीले हेऱ्यौँ भने आईको म्याक्सिमम रिफ्रेक्सन पार्ट यही हो, म्याक्सिमम रिफ्रेक्टिभ पार्ट हो आईको, यो रिफ्रेक्टिभ पार्ट हो। ठिक छ। र यो कस्तो हुन्छ कन्भेक्स हुन्छ। कस्तो हुन्छ कन्भेक्स। मैले सुरुमै भनेको थिएँ कर्निया पनि कन्भेक्स, हेर्न अगाडितिर आएर यस्तो बल्झ भएको छ नि भनेको कन्भेक्स स्ट्रक्चर हो, र भित्र लेन्स पनि के छ कन्भेक्स। र दुवैले के गर्छ आईमा आएको लाइटलाई कन्भर्ज गरेर लान्छ कहाँ रेटिनामा, र यसरी सार्प भिजन हुन्छ हाम्रो, र के हुन्छ मजाले इमेज फर्म हुनसक्छ। सो दिस इज के त कन्भेक्स इन नेचर। र अर्को कुरा यदि हामीले गऱ्यौँ भने यसमा जेनरली के हुन्छ त कर्नियाको इन्फ्लामेसन भयो भने यसलाई हामी के भन्ने केराटाइटिस। र यसको डोनेसनलाई हामी के भन्छौँ त कर्नियाको डोनेसनलाई वी कल इट एज के त केराटो डोनेसन भन्दा पनि कर्नियाको अपरेसनलाई हामी के भन्छौँ केराटोप्लास्टी भन्छौँ। त त्यस्तै यसको स्क्लेराको इन्फ्लामेसनलाई हामी के भन्छौँ त इन्फ्लामेसन अफ स्क्लेरा इज नोन एज के त स्क्लेराइटिस। ठिक छ। केराटोप्लास्टी पनि हामीले बुझ्यौँ। र जनरली यसले कति रिफ्रेक्टिभ पावर यसको कति हुन्छ, यसले मोस्ट अफ द भनेको 60% रिफ्रेक्सन गर्छ। यसले कति गर्छ 60% रिफ्रेक्सन यसले गरिरहेको हुन्छ, त्यो पनि हामीले याद राखौँ। र अर्को कुरा हामीले के याद राखौँ भन्दाखेरि यसमा ट्रान्सपेरेन्ट आई डोनेसन सबै हामीले बुझ्यौँ, म्याक्सिमम रिफ्रेक्सन भनेको पनि बुझ्यौँ, पावर पनि बुझ्यौँ, अभास्कुलर एन्टेरियर पार्ट हो त्यो पनि बुझ्यौँ, र जन्डिसमा यसले के देखाउँछ त्यो पनि हामीले बुझ्यौँ। सो दिस इज अल अबाउट के त ट्युनिका फाइब्रोसा पार्ट। आज हामी पहिलो लेयरसम्मै के गरौँ त राखौँ, र नेक्स्ट हामीले के गर्छौँ त कोरोइड र त्यसको सेकेन्ड ट्युनिका भास्कुलोसा र ट्युनिका नर्भोसाको बारेमा हामीले पढ्छौँ। सो यतिसम्म हामी राख्छौँ हैन। र यसमा हल्का मैले तपाईँहरूलाई खालि के भनिदिन चाहेको छु, पुरै सुरुदेखि अन्तिमसम्म भनिदिरहेको छु। आईको स्ट्रक्चरमा जेनरली द आउटर मोस्ट कोटिङ इज के ट्युनिका फाइब्रोसा इज मेड अप अफ टू थिङ्स। पोस्टेरियर जुन थिक पोर्सन हुन्छ त्यसलाई हामी भन्छौँ कि स्क्लेरा व्हाइट अफ द आइबल, र अगाडि त्यही बल्ज पोर्सन हुन्छ थिन पोर्सन हुन्छ त्यसलाई हामी के भनिदिन्छौँ त वी सिम्पली कल इट के छ त कर्निया भनेको 1/6 पोर्सन हो, र पछाडिवाला जुन हो 5/6 पोर्सन द्याट इज स्क्लेरा। सो यति याद हामीले राखौँ, र यो कुराहरू रिभाइज गर्नुहोस्। र नेक्स्ट भिडियोमा म फेरि यसको बारेमा बनाउँछु, जसमा म के भन्छु तपाईँहरूलाई त ट्युनिका भास्कुलोसाको बारेमा पढाउँछु र ट्युनिका नर्भोसाको बारेमा पढाउँछु। दिस मच फर आई टपिक फर दिस भिडियो। दिस इज द पार्ट 1. Just wait for part 2 and we'll do all the things there also. Thank you all of you. Bye bye.